प्रिय दर्शकबिन नमस्कार जम्मू काश्मीरमा धारा 370 को कारबाहीपछि भारतीय जनता पार्टीमा मानिसहरुको आस्था बढेर गएको सांसद राजु विष्टले बताएका छन् आज मिरिक आइपुगेका सांसद विष्टले मिरिक लगायत विभिन्न क्षेत्रको भ्रमण गरेपछि पत्रकारहरुसँग बोल्दै संविधान अनुरूप नै पहाडको समस्या समाधान हुने दाबी गरेका छन् यसका साथै विष्टले बंगालमा गणतन्त्र नरहेको आरोप लगाउँदै लद्दाख र काश्मीरले जस्तो सुविधा अवश्य नै पाउनेछ भन्दै यसको निम्ति मिलेर कार्य गर्न आवश्यक रहेको बताएका छन् र हाम्रो मान्छेमा विश्वास छ जुन प्रकारको 370 र 335 एकको कारबाही भारतीय जनता पार्टीले मोदीजीले र अमित शाहजीले गरे र हाम्रो जनतामाथि विश्वास आज बढेको छ हाम्रो कुनै पनि कन्फ्युजन छैन र म पनि एउटाको गोर्खाको प्रतिनिधि गर्छु एउटा सांसद भएर दार्जिलिङदेखि म दिल्ली गएको छु र मैले आफ्नो जातिसँग म कसरी धोका गर्न चाहन्छु कसरी सक्छु र यो एउटा ननसेन्स मात्रै हो हामीहरूकै एक दुईजना मान्छेले यो क्रिएट गर्न चाहन्छन् र हामीहरूको जनतालाई विश्वास छ बिजेपीमाथि नभए अगर विश्वास थिएन भने दुईपल्टा सांसद पठाएर तेस्रोपल्ट थोडी नै भोट दिन्थे तेस्रोपल्ट पनि भोट दिए र हामीहरूलाई विश्वास छ र हामीहरूको कुनै काम अगर गोर्खाको जातिको लागि कुनै काम गर्छ भने त्यो मोदीजीले र भारतीय जनता पार्टीले मात्रै छ मतलब गर्छ र हामीहरू के हामीहरू आपसमा केही पनि कन्फ्युजन छैन जस्तै अब सोल्युसनको लागि केही पनि नआतिनुहोस् के सोल्युसन हुन्छ त्यो एउटा प्रोसेस हो यो प्रोसेस जल्दी नै चाँडो हुन्छ तर म हजुरहरूको माध्यमदेखि नै यति नै भन्न चाहन्छु हामीहरूको जनताको मनमा जुन कुरा छ हो त्यो कुरा म राख्छु र हामीहरूको जनताले निराश नहुँदा हुन्छ र तपाईँले त डेमोक्रेसी छैन पाहाडमा भनेर हजुरले आफै सोध्नुभएको छ त यो डेमोक्रेसी खत्तम गर्ने हत्या गर्ने चाहिँ को जिटिए टिएमसी यो त स्पष्ट छ नि सल्युसन चाहिँ कसरी सल्युसन म आउँछु नि सल्युसनमा सर आज बङ्गालमा डेमोक्रेसी छैन र पहाडमा जुन प्रकारको अत्याचार छ यो सबभन्दा धेरै छ र यसका लागि हेर्नु आजसम्म 20 हामीहरूको काउन्सिलर दार्जिलिङको जोइन गरे बिजेपी 17 छोरी त्यो 17 आजसम्म घर फर्किनै पाएको छैन 2 दिल्ली र हरियाणा कुकिर आएछन् किन किन भन्दा सबैलाई थाहा छ यहाँ डेमोक्रेसी छैन यहाँ आइसक्दा पुलिसले पक्रेर उनीहरूलाई जेलमा हालिदिन्छ कसरी चाहिँ हामीहरू जनता यसरी बस्नु भन्नु त कति दिन छुबुन् कति खप्नु यो कुरा त जनताले नि बुझ्छ नि र त्यसका सोल्युसनका लागि हामीहरू काम गर्दैछौँ तर हाम्रो कानुन व्यवस्थालाई कहिले पनि तोड्न चाहदिनँ त्यो एउटा प्रोसेस हो काउन्सिलरले पनि आफ्नो रिट फाइल गरे यहाँ नभएर हाइकोर्टमा पनि उनीहरूले एप्रोच गरे जल्द से जल्द उनीहरू छोडेर 20 चाँडै उनीहरू आउँछ र जुन प्रकारका आज हामीहरूका कमसेकम 4,000 से 5,000 भाइहरू जङ्गलमा बस्नु परेको छ कालिम्पोङमा अलमोस्ट धेरैजनाले 80-90% हेरले उनीहरूले जमानतहरू आफ्नो पाइसके र अब दार्जिलिङको काम हामीहरूको लिगल सेल पुरा एक्टिभली काम गर्दैछ अब त दार्जिलिङ त्यो एउटा प्रोसेस हो त्यसका लागि हामीहरू काम गर्दैछौँ यो विषयलाई लिएर मैले गृहमन्त्रीजीलाई पनि भने हजुरहरू कहाँबाट सुन्नुहुन्छ मलाई थाहा छैन र म सुन्दिनँ पनि त्यो हल्लामा पर्दिनँ पनि मैले के गर्नु मैले मेरो काम के हो मेरो के कर्तव्य हो आई एम भेरी स्ट्रेट फरवर्ड म त्यो बुझ्छु र त्यही रास्तामा हिँडेको छु मलाई अगर प्रश्न गर्छु हुनुहुन्छ भने प्रश्न गर्नु अगर म आफ्नो रास्ताबाट दाएँ या बाएँ भयो भने तपाईँ मलाई सोध्नुहोस् म चुनावको अगाडि पनि त्यही रास्तामा हिँडेको थिएँ आज पनि त्यही हिँड्दैछु न दाएँ न दार्जिलिङमा त 84 छन् पहाडमा दार्जिलिङभन्दा ज्यादा अवस्था खराब आज डुवर्सको छ आजभन्दा 2 अगाडि त्यतिखेरका जुन मन्त्रीजी हुनुहुन्थ्यो कमर्स मिनिस्ट्री निर्मला सीतारमणजी आएर 3-4 केन्द्रले डाइरेक्ट चलाउने भन्दा प्रोसेस हुँदाखेरि यहाँका धेरै मान्छे टी बोर्डका मान्छे ओनरहरू गर पिएलएमा जुन कानुन छ किन भन्दा आज पनि कुनै केन्द्रले काम गर्छु डाइरेक्टली म हेर्छु यो चाइबगन म चलाउँछु भन्दा त्यो पिएलए एक एउटा बाधा भनेर बेरियर भनेर खडा हुन्छ किन भन्दा पिएलएमा त्यस्तो खालको केही प्रोभिजन छैन र म यति नै भन्न चाहन्छु हेर्नु यो गम्भीर अवस्था हो 3 प्रकारको विषय चाहिँ एउटा आज चाय बगान बन्द हुँदैछ र अर्को मिनिमम वेजको कुरा छ तिसरा एउटा त्योभन्दा जटिल समस्या छ प्रजापट्टाको कुरा र यो यसलाई समस्त हामीहरूले मतलब एकैचोटि हेरेर ठुलो पिक्चरमा हामीले काम गर्नुपर्छ र एक दुईवटा काम यसमा हुँदैछन् अहिले जुन प्रकारको जुन लेबर लोमा चेन्ज आउँदैछ जसमा मिनिमम वेजेसमा आज सुविधा र
वेलफेयर र बेनिफिटका एक्टिभिटिज देखाएर उनीहरूले जुन प्रकारको पैसा काट्छ त्यो पाउँदैन किनभने त्यतिखेर जरुरत थियो अङ्ग्रेजको जमानामा गाडी थिएन सडक थिएन घर घरमा चामल दिनुपर्थ्यो घर घरमा चियापत्ती चिनी नुन दिनुपर्थ्यो त्यतिखेर बुझ्न सकिन्छ तर आज त्यो अवस्था छैन नि तपाईँ सिधा मिनिमम वेज 350 रुपियाँ दिनु न श्रमिकको जेबमा उसले आफै गएर चिन्छ नि सुपर फाइन किन्ने कि मैरङ भाउ किन्ने कि विभिन्न प्रकारका चामलहरू आफै किन्न पाओस् न उसले यत्रो बजारहरू छ आफ्नो स्टाइलले आफ्नो हिसाबले आफ्नो सुविधाले त्यो सुविधादेखि आज हामीले जनतालाई वञ्चित गरेका छौँ र आउनेवाला टाइममा म यति नै भन्न चाहन्छु जुन प्रकारको लेबर लोजमा रिफर्म आउँदैछ र अर्को जुन प्रकारको ओएचएस कोड लेबरमा चेन्ज करेक्सन हुँदैछ त्यसले यो पिएलए एकलाई समाप्त गरेर नयाँ प्रकारको कानुन चाय बगानमा लागू हुन्छ र हामीले त्यस दिन हामीले वास्तवमा यस समस्यादेखि हामीले सावधान हुन्छौँ र जुन बन्द हुने कुरा छ नि यो टिएमसीलाई पनि कहिले गरेर सोध्नुहोस् यो धोत्रे मिलिङ तिनवटा चाय बगान 2000 श्रमिकको आज सुन पैसा दिएको छैन किन को त्यो मान्छे मैले भन्नु पर्दैन नाम तपाईँहरूलाई थाहा छ 2000 श्रमिकको तनखा र पिएफ र बोनस आज सुन दिएको छैन ब्याङ्कदेखि पनि पैसा खायो श्रमिकको पनि पैसा खायो र आज म हेर्छु आश्चर्य लाग्छ मलाई टिएमसीसँग चाहिँ कोही पनि सोध्दैन पाहाडमा हुँदैछ यसलाई रोक्नुपर्छ र केन्द्र सरकारको पनि दखल तपाईँहरूले कुनै बेलामा जरुर अवश्य देख्नुहुन्छ किन भन्दा यो अत्याचार अब लामो हामीले खप्न सक्दैनौँ अपोजिसन ममता दिदीको पैसा लिएर यहाँनिर राजनीति गर्ने मान्छे चाहिँ इमान्दार हुँ हामीहरू आफ्नो इमान नबेचे कि इमान्दारीका रास्तामा होइन हामीहरू चाहिँ बेमान भयौँ तपाईँहरूले के गर्नुभयो गोर्खाको लागि भन्नु न गोर्खाहरूका लागि तपाईँहरूले आज सुन ठगेको मात्रै छ ती 5000 भाइ आज जङ्गलमा किन छन् तपाईँहरूले गर्दाखेरि हो अनि तपाईँहरूले हामीलाई प्रश्न गर्छु म तपाईँलाई प्रश्न गर्छु अगर साँच्चै नै तपाईँ गोर्खाको प्रति वफादार इमान्दार हुनुहुन्छ भने जिटिए आजै भङ्ग गरिदिनुहोस् मिलेर काम गरौँ मलाई केही उत्तो छैन म मलाई केही कसैसँग केही दुश्मनी छैन म पोलिटिक्समा नयाँ हो सो आई डोन्ट वान्ट टु बी अ पोलिटिसियन म यसरी नै बस्न चाहन्छु सानो भएर मिलेर काम गरौँ आउनुहोस् अगर वास्तवमा हजुरले गोर्खाको पीडा बुझ्नुहुन्छ भने त्यो पीडालाई बुझ्नुहुन्छ भने हजुर जिटिएको त्याग गरिदिनुहोस् हामीहरू मिलेरै काम गर्नु तपाईँ कुनै पार्टीका नाम लिएर काम गर्नु हामीलाई त्यसमा पनि केही उसो छैन आज हामीहरू हेर्नु 8 पार्टी हिँडे मिलेर हिँडिरहेका छौँ नि त्यसमा पनि हामीलाई केही छैन र जब पनि हामीहरू तराईको दार्जिलिङको डुवर्सको विषय आउँछ हामीहरू एक भएर काम गरौँ र यो हामीले सोल्युसन छिट्टै पाउन सक्छौँ आज लद्दाखले पायो आज जम्मू कश्मीरले पायो हामीले किन पाउँदैन हामीले नि पाउँछ नि तर त्यसका लागि मिलेर काम गर्नु एक दुसरालाई आरोप लाउँदाखेरि अल्टिमेटली केही हुने छैन नोक्सानहरूकै हुनेछ यो कुरा जति चाँडो बुझ्नुहुन्छ तपाईँहरूकै लागि राम्रो तपाईँ के चाहनुहुन्छ म आज यहाँ हेर्नु फर्स्ट अपर्च्युनिटी हामीहरूले यसमा प्रोसेसमा यो हुन्छ हामीहरूले स्टेटलाई पनि बोलाउनुपर्छ सेन्ट्रल पनि हुन्छ हामीहरूको गोर्खा जातिको रिप्रेजेन्टेटिभ पनि हुन्छ त्यो एउटा प्रोसेस हो एउटा डायलग स्टार्ट हुनुपर्छ त्यसका बादमा स्टेटको के रिएक्सन हुन्छ अरूको के हुन्छ गोर्खाको के विषय हुन्छ त्यो एउटा टाइम टेकिङ चाहन्छु हेर्नुहोस् नआत्तिनुहोस् अनि संविधानका तहत जे पनि समाधान हुन सक्छ त्यो अवश्य हामीले गरेर देखाउँछौँ कालेबुङमा भइरहेको कतिपय असामाजिक तथा अनैतिक कार्यहरूमाथि रोक लगाउन अन्तर्राष्ट्रिय मानक आयोग समितिले आज होटल व्यवसाय अनि पुलिससित बैठक गरेको छ ठाकुरबाडी श्यामादेवी भवनमा सम्पन्न बैठकमा आगामी स्वाधीनता दिवसको समयमा थप असामाजिक तथा अनैतिक कार्य हुन सक्ने सम्भावनालाई केन्द्र गरेर उक्त कुराहरूमाथि रोक लगाउन बैठक गरिएको आयोगका सभापति अमिर राईले बताएका छन् र आज चाहिँ विशेष गरी हामीले यो जति पनि कालिम्पोङमा र कालिम्पोङदेखि बाहिर जति पनि फेकहरूमा चाहिँ जति होटेल अनि लजहरू छ अनि होमस्टेहरू अनि उहाँहरूको विशेष गरी मालिकहरू जति पनि हुनुहुन्छ सम्बन्धित व्यक्तिहरूसँग हामी बसेर चाहिँ एउटा केही विषयलाई लिएर चाहिँ हामीले एउटा मिटिङ आज हामीले तय गरेको थियौँ सर यो अहिले केही समयमा हुन लागिरहेको छ र विशेष गरी आज यो मिटिङ यो भेटघाटको उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ अहिले हाम्रो कालिम्पोङमा कतिवटा यो अनैतिक कतिवटा कार्यहरू बढिरहेको छ अनि गएको दिनहरूमा कतिवटा कुरोहरू भएको कुरोहरू सायद पत्र पत्रिकाहरूद्वारा पनि कतिले यो कुरोहरू भएको छ र कतिवटा अब यो के भन्छ सोसियल मिडियाबाट पनि भाइरल भएको कुराहरू अनि यो विषयलाई लिएर चाहिँ हामी बस्यौँ र एउटा चिन्ताको विषय हो र त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति
यो होटल व्यवसाय गर्ने जति पनि मालिक पक्षहरू हुनुहुन्छ अनि उहाँसँग बसेर चाहिँ अलिकति हामीले यो आज एउटा यो विषयमा छलफल गरेर एउटा अवेरनेस प्रोग्राम गर्ने भन्ने विषयलाई लिएर नै आजको विशेष कार्यक्रमको एउटा आयोजना गरेको छ र हामीले एसपी साहब अनि आइसीलाई पनि हामीले बोलाएको छौँ, सायद उहाँहरू मार्गमा आउँदै हुनुहुन्छ होला। र विशेष गरी हाम्रो यो अर्गनाइजेसनको यो संस्थाको उद्देश्य चाहिँ के हो भन्नेलाई चाहिँ यो हाम्रो कालिम्पोङमा यस्तो प्रकारको यो अनैतिक कुराहरू चाहिँ नघटाउनलाई दिनुमा भन्ने चाहिँ हाम्रो एउटा पहल हो र त्यसले गर्दाखेरि जति पनि अब यो गर्दाखेरि किनभने अब सबैको नजरमा कालिम्पोङ भनेपछि एउटा हरेक दृष्टिकोणमा एउटा असल छ, मान्छेको मनमा एउटा कालिम्पोङप्रतिको जुन एउटा हेर्ने सोच्ने दृष्टिकोण छ अनि त्यो कुरो चाहिँ कतिवटा कुरोले गर्दाखेरि एउटा मानिसहरूमा चाहिँ अब कस्तो भइरहेको छ भन्दा चाहिँ एउटा नकारात्मक कुरोहरू फैलिएर गइरहेको छ अनि त्यसले गर्दाखेरि हामी त्यो कुरो चाहँदैनौँ किनभने यहाँनिर असल व्यक्तिहरू छ र असल संस्थाहरू छ, कतिवटा कुराहरू यहाँनिर छ एउटा परिवहन दृष्टिकोणले हेर्ने हो भने पनि र त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कुरोहरू चाहिँ किन भइरहेछ भन्ने विषयलाई लिएर चाहिँ विशेष गरी आज हामी होटल पक्षकोसँग बसेर चाहिँ यो हामीले अलिकति छलफल गर्ने अनि यो आउने दिनहरूमा चाहिँ यो कुरालाई कसरी हामीले रोक्ने र त्यसले गर्दाखेरि यो पहलको लागि नै आज हामीले एउटा कदम चालिरहेको छौँ र यो कुरोको लागि चाहिँ हामी एउटा पक्ष एउटा संस्था मात्रै लागि परेर हुँदैन, यहाँ चाहिँ सबैजनाको सहभागिता सरसल्लाहहरू हुनु पऱ्यो र त्यसले गर्दाखेरि यो प्रकारको कुरोहरू भइरहेछ र त्यसले गर्दा यो प्रकारको आउनेलाई दिनहरूमा चाहिँ अनदेखी नहोस् र त्यसले गर्दा आज यो जुन एउटा मानव अधिकार आज हाम्रो कालिम्पोङ एउटा जिल्लामा एउटा स्थापित भएको छ र त्यसले गर्दा म हजुरलाई यही कुरो भन्न चाहन्छु कि आज हामी कसैको एउटा के भन्छ एउटा अगेन्स्टमा विरुद्धमा होइन तर हामी एउटा हाम्रो समाज र आउने जेनेरेसनको लागि र हाम्रो एउटा के भन्छ बढ्दै गरेको पिँढीहरूको लागि चाहिँ एउटा स्वच्छ वातावरणलाई हामीले निर्माण गर्दै लाने हाम्रो एउटा उद्देश्य हो र त्यसले गर्दाखेरि हाम्रो एउटा मुस्लिम समुदायको चाड बकरिद आज कालेबुङमा पनि पालन गरिएको छ। आज ठाकुरबाडी जामा मस्जिदमा मुस्लिम धर्म अवलम्बीले नमाज पाठ गरेपछि एक अर्कामा त्यौहारको शुभकामना व्यक्त गरेका थिए। यस खुसीको पर्व मुस्लिम समुदायमा महत्त्वपूर्ण रहेको मौलाना अहमद हसनले बताएका छन्। ईश्वरकी तरफसे तमाम नागरिकको के लिए मुसलमानों के लिए जो मोहम्मद पाक सल्लल्लाहु अलैहि वसल्लम को नबी मानते जानते हैं उनके लिए खुशी का त्यौहार है, ईद का त्यौहार है और एक पैगंबर की याद में ये त्यौहार मनाया जाता है। ये खुशी का त्यौहार है हमारे लिए, हम इसको खुशी मानते हैं, खुशी जानते हैं और इसीलिए ईश्वर को राज़ी करने के लिए काम करते हैं। और ये हमारी मस्जिद है जामा मस्जिद कालिम्पोंग, इसके अंदर सब लोग नमाज़ पढ़ते हैं और अभी जोहर की नमाज़ हुई है और जोहर की नमाज़ के बाद सारे साथी अपने घर जाएँगे इंशाल्लाह। और हम इस ईद बकरा ईद की मुबारकबादी आप लोगों को ही पेश कर दें, आप भी हमारी खुशी में शामिल रहिए और हमारे लिए प्रार्थना कीजिए ईश्वर से कि हमारा त्यौहार आपका त्यौहार हम सब एक साथ मिलकर एक त्यौहार बनाए इंशाल्लाह। अस्सलाम वालेकुम। 73 औं स्वाधीनता दिवसलाई केन्द्र गरेर कालिम्पोङ शहरको ट्राफिक व्यवस्थालाई फेरबदल गरिएको छ। स्वाधीनता दिवस समारोहलाई सफल बनाउन ट्राफिक व्यवस्थामा फेरबदल गरिएको चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङले जानकारी दिएका छन्। विशेष गरेर 73 औं 73rd इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवस कालिम्पोङमा यस 2019 पनि पालन भइरहेको छ र स्वतन्त्रता दिवसको अगावै शुभकामना दिँदै विशेष 15 अगस्तको दिन कालिम्पोङ टाउनमा बिहान 6 बजीदेखि नै गाडीको जो चाहिँ बाहिर जाने गाडीहरू बस स्ट्यान्डमा पाइँदैन र जति पनि बाहिर जाने यात्रीहरूलाई असुविस्ता नहोस् भनेर हामीले नोभेल्टीको छेउमा ती गाडीहरू हामी राखेका हुनेछौँ अनि अलगडा पेदुङको लागि बिहान चाहिँ 10 माइल फाटकबाट पाउँछ अनि आफ्टरनुन चाहिँ हामी मोटर स्ट्यान्डको छेउछाउमा हामी प्रोभाइड गराइदिन्छौँ। त्यहाँदेखि जति पनि लोकल गाडीहरू छ त्यो गाडीहरू चाहिँ 7 बजीदेखि 7 तोबाटे नोभेल्टी लाइन अनि रेली रोड अनि 10 माइल फाटकदेखि चाहिँ टाउनभित्र चाहिँ प्रवेश गरिँदैन जति पनि लोकल गाडीहरू छ, किनभने मार्च पासको समयमा एकदमै क्राउड हुने कारणले गर्दाखेरि चाहिँ त्यो गाडीहरू बन्द राखिनेछ। अनि इमर्जेन्सी सेवाहरू जस्तै बिमारी सेवा भयो, अग्निशमन सेवा भयो, त्यो गाडीहरू चाहिँ हामी त्यहाँको हाम्रो महासङ्घको भोलिन्टियर पनि हुनेछ अनि कालिम्पोङ ट्राफिकबाट पनि भोलिन्टियर ड्युटी हुनेछ अनि उहाँहरूले त्यसलाई सायद पर्मिसन दिनुहुन्छ। अनि अर्को विशेष महत्त्वको कुरो चाहिँ
कालिम्पोङमा जब 15 अगस्त सुरु हुँदाखेरि टाउन टोटली गाडी हुँदैन टाउनभित्र, त्यसले गर्दा चालक महासङ्घले डम्बर चोकमा मनी लाइनमा हामी 4 गाडी हामी राखिदिएको हुन्छौँ। कुनै पनि टाउनभित्र 15 अगस्तको दिन आवश्यक परे, कुनै घटनाहरू घटे र गाडीको आवश्यकता पर्यो, उहाँहरूलाई हस्पिटल लानु पर्यो अनि कहीँ पनि लानु पर्यो भनेदेखि हामी चालक महासङ्घले फ्री अफ कस्ट निःशुल्क हामी गाडी हामी प्रोभाइड गरिदिनेछौँ जनसाधारणको लागि। अनि अर्को कुरो, जति पनि चालकहरू छ विशेष गरेर महासङ्घ अधीनस्थ चालकहरू छ, ती चालकहरूलाई पनि हामी यो सूचित गराउँछौँ कि त्यस दिन कसैले पनि मदपान नगरिदिने अनि कुनै पनि ट्राफिकको डिसिसन अनि हाम्रो भोलिन्टियरहरूले बसेर लिएको डिसिसनलाई विरोध नगरिदिने अनि सबैजनाले एउटा डिसिप्लिनमा नै यस स्वतन्त्रता दिवस चाहिँ पालन गर्न सकोस्। सबैलाई मेरो हाम्रो चालक महासङ्घको टिमबाट नै यही तपाईँहरूलाई शुभकामना पनि छ अनि अनुरोध पनि छ। रोकिन्छ हामीले बिहान 7 बजीदेखि चाहिँ टोटल्ली कालिम्पोङ टाउन चाहिँ हामी क्लियर गर्छौँ। 7 बजीसम्ममा चाहिँ 6 बजीदेखि नै हामी प्राय गाडी हटाइसक्छौँ र दुधको गाडीहरू जतिजना आउँछ उनीहरू चाहिँ 7 बजीभित्रमा चाहिँ टाउनबाट निस्किसकेको छ। बौद्ध धर्म सम्बन्धी महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्न अनि मानिसहरूलाई जानकारी प्रदान गर्न यहाँको होम्समा आजबाट महिनाव्यापी धार्मिक अनुष्ठान आरम्भ भएको छ। पूर्ण गतिको अभ्यासको शिक्षा विषयमाथि आधारित उक्त कार्यक्रम बारे न्युने गुरु लाक्पा बमजनले थप जानकारी दिएका छन्। आज 12 अगस्त 2019 को दिन देखि यहाँ डॉक्टर ग्राम सोन्स सी ब्लॉक अंतर्गत यहाँ हाम्रो श्रीमान एमबी तामाङ को निवास में चाहिँ यस पाली यो कुनलंग लमेस्यालुङ भन्छ जोकपा चेम्पो लोङचेन निन्तिक परम्पराको चाहिँ यो गुन्डोठी भन्छ। गुन्डोठी भनेको चाहिँ पूर्व गतिको शिक्षाहरू अभ्यास गर्नुपर्ने शिक्षाहरू, पूर्व गतिको अभ्यासको शिक्षाहरूमा चाहिँ यस ग्रन्थमा चाहिँ पहिलो अध्यायमा चाहिँ यो धर्म उपदेशहरू श्रवण गर्नुपर्ने सुन्नुपर्ने नियम विधि विधानहरू बाहिरी नियमहरू भित्री नियमहरू त्यो वर्णन गरिन्छ। अनि दोस्रोमा चाहिँ यो छन सम्पत्ति दुर्लभ मानव जीवन विषय चाहिँ विस्तृत व्याख्या गरिन्छ। मानव जीवन चाहिँ पाउनु कतिको दुर्लभ रहेछ भन्ने कुरा चाहिँ विस्तृत वर्णन गरिन्छ। अनि तेस्रो अध्यायमा चाहिँ यति राम्रो फेरि पाउनु नसक्ने दुर्लभ मानव जीवन त पाएका छौँ तर त्यो अनित्य रहेछ, हाम्रो यो मानव जीवन एक दिन अवश्य नाश भएर जाने रहेछ, त यो के कारणले भन्दा अनित्य भएको कारणले र अनित्यको उदाहरणहरू, यो संसार पनि अनित्यको बसमा परेको छ। संसार अहिले हामीलाई विश्वास लाग्दैन यो संसार भत्कन्छ भनेर, यो संसार पनि एक दिन भत्किएर शून्यतामा विलिन हुन्छ। हो त्यस्तै नै यो मनुष्य जीवन पनि यसरी नै अनित्यको कारणले चाहिँ मृत्युको मुखमा परेर यो मानव शरीर पनि शून्यतामा विलिन हुनुपर्छ। हो यो तेस्रो अध्याय भयो। त्यहाँदेखि चौथोमा चाहिँ यसरी मृत्यु भएपछि चाहिँ हाम्रो यो चेतना, शरीर त अब जलाएर गाडेर नष्ट भएर जान्छ, हाम्रो यो मानव चेतना चाहिँ भित्रको चेतना चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ यो संसार चक्रमा नै फेरि फस्ने रहेछ, जाने रहेछ, संसारमै फेरि जन्म लिनुपर्ने रहेछ। अब यो संसार चक्र चाहिँ कस्तो प्रकारको छ त भन्ने कुराहरू विस्तृत वर्णन गरिन्छ। त्यसमा नर्कदेखि माथि स्वर्गसम्मको वर्णन, कस्तो कस्तो अवस्थाहरू छ, त्यहाँको सबै दुःखहरू, नर्कमा कस्तो दुःख, प्रेतमा कस्तो दुःख, पशुमा कस्तो दुःख, मनुष्यमा कस्तो दुःख, राक्षसमा देवता, यो 6 लोकको यो दुःखहरू वर्णन गरिएको छ त्यो चौथो अध्यायमा। त्यहाँदेखि 5 चाहिँ यो दुःख संसारमा प्राणीहरूले चाहिँ के कारणले यो भोग्नु परेको रहेछ त, के कारणले भोगेको रहेछ भन्ने कुरा आउँछ। त त्यसमा चाहिँ त्यो दुःख भोग्नु परेको चाहिँ आफ्नै कर्मको फल रहेछ, आफ्नै कर्म जस्तो प्रकारको रोपेको छ त्यही अनुसारको फल चाहिँ
चाख्नु पर्ने रहेछ भोग्नु पर्ने रहेछ भन्ने कर्म फल भन्छ हेतु फल पनि भन्छ हो त्यो अध्याय विस्तृत व्याख्या गरिन्छ अनि त्यसपछि चाहिँ अब यो संसार दुखै दुखले भरिएको संसार रहेछ भने सुखको पनि ठाउँ कहीँ होला भन्ने प्रश्न आउँछ प्रश्न आउँदाखेरि न्यूटनको तेस्रो नियमले नि प्रमाण गर्छ प्रतिक्रियाको समतुल्य र विपरीत प्रतिक्रिया हुन्छ भनेर हो त्यस्तै यो संसार दुःखको चक्र हो भनेदेखि सुखको पनि स्थान कहीँ न कहीँ छ भन्ने प्रमाण हुन्छ र त्यो सुख चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ निर्वाण भन्छ मोक्ष पनि भन्छ हो कि त त्यो मोक्ष चाहिँ सुख त्यहाँ चाहिँ दुःख छैन त कस्तो प्रकारको सुख छ त्यो पनि चर्चा गरिन्छ व्याख्या गरिन्छ अनि त्यसपछि चाहिँ त्यो सुखको स्थानमा यो संसार दुःखको स्थान रहेछ भने त्यो सुखको स्थानमा पुग्नको निम्ति चाहिँ के गर्नुपर्ने त भन्दाखेरि सबभन्दा पहिले सुरु चाहिँ धर्म धारण गर्नुभन्दा पहिले पनि पहिले चाहिँ गुरु धारण गर्नुपर्ने रहेछ त गुरु धारण गर्नु नियमहरू पनि कस्तो प्रकारको गुरु धारण गर्नुपर्ने गुरु धारण गरेपछि गुरुप्रति कस्तो प्रकारको हाम्रो विश्वास हुनुपर्ने भक्ति हुनुपर्ने सेवा टहल हुनुपर्ने अनि गुरु पनि कस्तो प्रकारको हुनुपर्ने हो यो चर्चाहरू गरिन्छ र त्यहाँदेखि चाहिँ अनि गुरु धारण गरेपछि चाहिँ अनि गुरुले चाहिँ धर्मको मार्ग त्यहाँदेखि मार्गदर्शन गर्नुहुन्छ अघि बढ्ने क्रम चाहिँ त्यहाँदेखि बढाउनुहुन्छ र अब यही के अरे अध्यायहरू खण्डहरू चाहिँ यहाँनिर एक महिनाभित्रमा चाहिँ व्याख्या हुने कार्यक्रम रहेको छ र श्रद्धालु भक्तहरूले यहाँ आएर कोही इच्छुकहरू आएर यस प्रवचनको लाभ उठाउन सक्ने विशेष गरी चाहिँ हाम्रो लामा विद्यार्थीहरूलाई मेन्डोको शिक्षा भन्छ पूर्वगतिको अभ्यासको चाहिँ यो शिक्षा चाहिँ एकदमै जरुरी हो प्रयोजनीय हो त अचेलका हाम्रो लामा विद्यार्थीहरूले यी शिक्षाहरू पनि आफूले भने जस्तो प्रकारले हासिल गरेका हुँदैनन् र यो शिक्षा चाहिँ ग्रहण गर्नु अति आवश्यक छ अनि लामा विद्यार्थीहरू लेखेर हाम्रो बौद्ध धर्ममा आस्था राख्ने श्रद्धा भक्ति भएकाहरू श्रद्धालु भक्तहरूलाई पनि बौद्ध धर्मको के अरे बेसिक नलेज भन्छौँ नि कि यो प्राथमिक शिक्षाहरू चाहिँ यही मन्डोको के अरे शिक्षा अन्तर्गतमा भरपूर बुझ्न पाइन्छ सुन्न पाइन्छ र यही विषय नै रहेको छ अब हामी एक महिनासम्म चाहिँ यही विषयमा चर्चा गर्नेछौँ दैनन्दिनी समाचारमा आजलाई यति नै भोलि पुनः भेट हुने नै छ तबसम्मको निम्ति म शान्ति टेटा लगायत सम्पूर्ण दैनन्दिनीलाई बिदा दिनुहोस् नमस्कार